Let's create this beautiful flower design. Welcome back to my YouTube channel guys. अनि आजको भिडियोमा चाहिँ म हजुरहरुलाई यो 4 टाइप्स अफ फ्लावर बनाउन सिकाउन गइरहेको छु। यो डिजाइनको लागि चाहिँ हामीलाई सम कलर्स चाहिन्छ, नेल जेल कलर अनि त्यसपछि भनेको हामीलाई डटिङ टुल्स, थिन नेल आर्ट ब्रश अनि मिडियम पनि चाहिन्छ र साथसाथै हामीसँग कटन एन्ड नेल लिक्विड क्लिन्जर पनि चाहिन्छ अनि अभियसली एउटा नेल प्लेट। अनि सुरुमा चाहिँ मैले व्हाइट कलरको बेस लगाइसकेको छु। अनि अब हामीलाई फर फर्स्ट डिजाइन वी नीड डटिङ टुल्स, साथसाथै वी नीड थिन नेल आर्ट ब्रश। स्टार्टिङ विथ आवर डटिङ टुल्स। डटिङ टुल्सको पनि साथीहरु एकपट्टि स्मल साइज हुन्छ र एकपट्टि बिग साइज हुन्छ र हजुरहरुले जहिले पनि फ्लावर डट गर्दाखेरि चाहिँ डटिङ टुल्सको स्मल साइडले चाहिँ डट डट बनाउनु होला अनि पछि चाहिँ बिचमा ग्याप भर्नलाई चाहिँ ठुलो डटिङ टुल्सको साइडको त्यो टुल्स युज गरेर चाहिँ बिचमा चाहिँ जोइन गर्नलाई चाहिँ ठुलो साइडले युज गर्नु होला। र सुरुमा चाहिँ देख्न सक्नुहुन्छ बाइ द हेल्प अफ साइड जुन चाहिँ स्मल छ मेरो डटिङ टुल्सको साइड स्मल, त्यसले चाहिँ मैले इन अ सर्कुलर वे डट डट बनाउँदै छु र यति बनाइसकेपछि मैले बाइ द हेल्प अफ बिग डट जुन चाहिँ डटिङ टुल्सको ठुलो साइड हुन्छ त्यो डट त्यसले चाहिँ यसरी बिचमा मैले लगाएको छु पिङ्क कलर। अनि यसले चाहिँ देख्न सक्नुहुन्छ एकदम यो चाहिँ लाइक अ लिफ जस्तै भइरहेछ, फुलको लिप्स है। अनि यसले चाहिँ यस्तो देखाउँछ हजुरहरुले डटिङ टुल्स एकदम मजाले युज गर्नुभयो भने एकदम इजी छ यो नेल आर्ट। अनि यसपछि चाहिँ हाम्रो पालो आयो, हामीले थिन नेल आर्ट ब्रश युज गर्नुपर्छ र यसले चाहिँ केयरफुली हजुरहरुले सुरुमा चाहिँ साइडबाट तान्ने, सबैको साइडबाट बिस्तारै तान्नु होला, सबैको साइडबाट बाइ द हेल्प अफ स्मल नेल आर्ट थिन नेल आर्ट ब्रश। त्यसले चाहिँ हजुरहरुले मैले जसरी भिडियोमा तानिरहेको छु त्यसरी नै गर्नु होला। सबैको तानिसकेपछि चाहिँ हजुरहरुले बिस्तारै बिचको भागमा जति पनि कलरहरु छ अलिअलि बाइ द हेल्प अफ अगेन द टुल्स दैट वी आर युजिङ थिन नेल आर्ट ब्रश यसले चाहिँ यसरी गर्नु होला। हाम्रो फर्स्ट फ्लावर नेल डिजाइन चाहिँ बनिसकेको छ र यसपछि चाहिँ क्लियर इट गरिदिनु होला। यो फ्लावर डिजाइन पनि सेम हो साथीहरु, जस्तो स्टेप थियो त्यस्तै स्टेप हो, तर फरक यति मात्र हो हल्का यो पोइन्टी टाइपको यसको पेटल्स भएको छ भने अहिको चाहिँ राउन्ड वाला थियो अनि प्लस यो भनेको 4 पेटल्स छ भने त्यो अहिको चाहिँ 5 पेटल्स थियो र यो डिजाइन पनि हेर्नु एकदम इजी छ साथीहरु। हजुरहरुलाई म यो डिजाइन पनि कसरी बनाएको भनेर अझै कन्फ्युज हुनुहुन्छ भने चाहिँ म हजुरहरुको लागि यो सेम डिजाइन यही फ्लावरको डिजाइन चाहिँ बनाएर देखाइरहेको छु। हजुरहरुलाई मेरो भिडियो युट्युबमा मैले अपलोड गरिरहेकोमा के कस्तो छ हजुरहरुको फिडब्याक पनि दिनु होला, किनभने हजुरको फिडब्याकले चाहिँ एकदम इम्पोर्टेन्ट रोल गर्छ मेरो लाइफमा एज अ नेल आर्टिस्ट। अनि साथसाथै हजुरहरुले युट्युब भिडियोमा कस्तो कस्तो डिजाइनहरु हजुरहरुलाई हेर्न मन छ त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यति भन्दै गाइज यो डिजाइन पनि भइसकेको छ र अब सेम अहिलेको जस्तै गर्ने जस्तो हामीले फर्स्ट डिजाइनमा गरेको थियौँ त्यसरी नै बाइ द हेल्प अफ ब्रश लेफ्ट एन्ड राइटबाट चाहिँ हामीले थोरै ड्र्याग गर्ने, सबैमा ड्र्याग गर्नु होला यसरी नै। अनि ड्र्याग गरेपछि बिचको भागमा पनि जतिवटा हाम्रो पेटल्समा छ सबैमा ड्र्याग गरेर तल तल झार्नु पर्ने हुन्छ। हजुरहरुले सबै यति गरिसकेपछि चाहिँ अब हाम्रो पोइन्टमा आयौँ, पोइन्टमा चाहिँ यसरी तान्नु होला बिचबाट सट्ट बाइ द हेल्प अफ थिन नेल आर्ट ब्रश। हजुरहरुले जसरी मैले भिडियोमा देखाएको छु त्यसरी नै बिचमा राखेर हल्का हातले तानिदिनु होला र देख्न सक्नुहुन्छ डिजाइन एकदम ब्युटिफुल निस्केको छ।
अनि यसको यो बिचको चाहिँ खै के भन्छ मलाई पनि थाहा छैन साथीहरू। एकदम बाई द हेल्प अफ थिन नेल आर्ट ब्रस सट्ट तान्नु होला भित्रदेखि, अनि डटिङ टुल्सले हल्का राखिदिनु होला। अनि हियर यस्तो राम्रो बन्छ है साथीहरू। सो यो चाहिँ हाम्रो फर्स्ट डिजाइन भइसक्यो। यसलाई नि फर्स्ट डिजाइनमै म इन्क्लुड गर्छु किनभने प्रोसेस सेम छ, अलिकति ट्विस्ट मात्र छ। अनि लास्टमा चाहिँ हाम्रो टप कोट लाउन नबिर्सिनु होला। अनि साथीहरू यो नेल आर्ट गर्दाखेरि चाहिँ हजुरहरूले यो जुन हामीले गरेको छौँ यो गरेकोमा चाहिँ हजुरहरूले 10 सेकेन्ड सुकाउन सक्नुहुन्छ, र जब टप कोट लाउनुहुन्छ त्यति बेला चाहिँ 60 सेकेन्ड सुकाउनु होला है। लेट्स नट फर्गेट अबाउट फोइल स्टिकर। फोइल स्टिकर पनि लाउन गइरहेको छु म। आज चाहिँ म रेड फोइल स्टिकर लगाउने छु अनि लाउँदैछु म साथीहरू। यो चाहिँ मैले थोरै स्पिड अप गरेर हजुरहरूलाई देखाइरहेको छु। अनि इनकेस तपाईँलाई चाहिँ फोइल स्टिकर भनेको के हो, कसरी लाउने भन्ने केही आइडिया छैन भने चाहिँ हजुरहरू मेरो भिडियोमा गएर हेर्न सक्नुहुन्छ, एकदम सजिलो छ। लिस्ट बट नट लास्ट, अब म चाहिँ एउटा स्टोन टाल्न गइरहेको छु। सुरुमा चाहिँ एज युजुअल अप्लाई ब्लू बेस कोट, अनि त्यसपछि भनेको हामीले अर्को फ्लावर जाँदैछौँ। त्यो फ्लावर चाहिँ एकदम इजी छ, र डटिङ टुल्स बाई द हेल्प अफ डटिङ टुल्स गाइज सबै हामीले युज गरेको चाहिँ डटिङ टुल्सकै हेल्पबाट बनाउँछौँ, र एकदम इजी छ। सो लेट्स गेट स्टार्टेड। हजुरहरूले जब चाहिँ फ्लावर बनाइसक्नुहुन्छ, डिजाइन सेटिस्फाइड हुनुहुन्छ, अनि मात्र युभी ल्याम्पमा फर 20 सेकेन्ड सुकाइदिनु होला, नत्र चाहिँ हरि नगर्नु होला सुकाउनलाई। डिजाइन बनाइसकेपछि हजुरहरूले क्लियर इट फर 20 सेकेन्ड, देन अप्लाई टप कोट। डटिङ टुल्सले चाहिँ 5 डट गर्नु होला, अनि त्यसपछि चाहिँ विदाउट क्लियरिङ इन युभी ल्याम्प हजुरहरूले मैले जसरी डटिङ टुल्सको हेल्पले थोरै जस्तो मलाई डिजाइन बनाउनु मन छ त्यही अनुसारले डिजाइन मैले बनाएको छु बाई प्रेसिङ द डटिङ टुल्स विथ द जेल नेल कलर है। देख्न सक्नुहुन्छ मैले कसरी चाहिँ प्रेस गरेर चाहिँ हल्का यसलाई चाहिँ लेन्थ दिइरहेको छु। हजुरलाई पनि जस्तो डिजाइनको बनाउनु मन छ यसरी नै हजुरहरूले सिम्पली बनाउन सक्नुहुन्छ।
त्यसपछि चाहिँ मैले ग्लिटर युज गर्न गइरहेको छु, नेल ग्लिटर। अनि यसपछि चाहिँ मैले नेल ग्लिटर लगाइसकेपछि चाहिँ साथीहरू यसलाई क्योरेट गर्नु होला फर 30 सेकेन्ड इन युभी ल्याम्प। अनि अगेन टप कोट लगाउनु नबिर्सिनु होला। जेसुकै होस् सधैँ टप कोट चाहिँ याद राख्नु होला। टप कोट लगाएर फर 60 सेकेन्ड सुकाउनु होला एन्ड वी आर डन। थ्याङ्क यू एभ्रिवान फर वाचिङ।